सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको जोजोलोपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामी नेपालका विविध आदिवासी जनजाति र विविध समुदायमध्ये तराईका आदिवासी थारू समुदायको मुद्दा र थारू समुदायले गरिरहेको आन्दोलनको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। थारू समुदायले एउटा समयमा जुन विद्रोह गरेको, सङ्घर्ष गरेको कुरा नेपालको इतिहासमा उल्लेख छ, जुन संविधान निर्माणसँग पनि जोडिएको एउटा घटना, टिकापुर घटना। यो घटनालाई पनि कसैले पनि बिर्सन सकिँदैन र नेपालको राजनीतिमा यो जुनसुकै बेलामा पनि यो चर्चाको विषय बनिरहेको अवस्था छ। थारूवानको लागि थारूहरूले गरिरहेको आन्दोलन, पछिल्लो समयमा उहाँहरूले उठाइरहेका मुद्दा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले थारूवान मोर्चाका महासचिव, राष्ट्रिय मोर्चाका महासचिव तुलसी थारूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। तुलसी थारूजी नमस्कार। जोजोलोपा। नमस्ते जोजोलोपा। अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, सडकमा देखिन्छ, काठमाडौँमा पनि। काठमाडौँमा विशेष माइतीघर मण्डला, फिबोख्योमादेखि लिएर बसन्तपुरसम्ममा पनि तपाईँहरूले प्रदर्शन गर्नुभयो। जुन प्रदर्शन थारूवान राष्ट्रिय मोर्चाको आह्वानमा थारू लगायत अन्य आदिवासी जनजातिहरू, काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदाय लगायतहरूले तपाईँले आह्वान गरिराख्नु भएको छ। यो चाहिँ सडकमा नाटक देखाउने लगायतका जुन चाहिँ काम गरिराख्नु भएको छ, भर्खरै पनि गर्नुभयो। यसले गर्नु खोजेको, दिनु खोजेको सन्देश के हो? आन्दोलन क्रममा तपाईँले नाटक प्रदर्शन गर्ने लगायतका काम पनि गर्नुभएको छ, के हो खास? धन्यवाद। विशेष गरिकन यो आन्दोलन हामी कहाँबाट सुरु गरेका छौँ र कहाँदेखि जोडिएको छ भन्नुपर्दाखेरि थारूवानको आन्दोलन 63-64देखि स्टार्ट भएको हो। अहिले हामी थारूवाट आन्दोलनलाई 13 वर्ष पार गरिसकेका छौँ र यहाँले कुरा उठाउनु भए जस्तै माइतीघर मण्डलामा हामीले देख्यौँ, बसन्तपुरको डबलीमा हामीले विरोध सभा गर्दै गरेका यहाँहरूले जसरी हेर्नुभयो, टिकापुर घटना 2072 साल भदौ 7 गते घटेको घटना हो र 2072 सालमा घटना घटिसके पश्चात 2078 भदौ 8 गते 6 वर्ष टिकापुर विद्रोहको पुरा भएको छ र 6 वर्ष पुरा भइसक्दा पनि, 6 वर्ष बितिसक्दा पनि यो राज्य सत्ताले थारूहरूको माग मुद्दा लगायतका विशेष गरिकन टिकापुर विद्रोहमा अथवा टिकापुर घटनामा मुछेका हाम्रा जति पनि माननीय रेशम चौधरी लगायत निर्दोष थारू राजबन्दीहरू छ, उनीहरूको रिहाइको निमित्त हामीले यो थारूवान राष्ट्रिय मोर्चाको आह्वानमा यो तेस्रो चरणको अभियान अन्तर्गतको कार्यक्रम अहिले हामी गर्दैछौँ। रेशम चौधरीको रिहाइको कुरा गर्दाखेरि उहाँ त एउटा पार्टीको टिकट लिएर उठ्नुभयो, जित्नुभयो भन्दाखेरि उहाँ पार्टीका एकजना कार्यकर्ता, सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले मोर्चा बन्दी बनाएर तपाईँहरूले यो कुनै पार्टीको होइन, साझा मोर्चा, थारूहरूको साझा मोर्चाको रूपमा तपाईँहरूले उठाइराख्नु भएको छ। यसरी उठाइरहँदाखेरि त्यो पार्टीको मान्छे, त्यो पार्टीको टिकट लिएर जितेको मान्छे तपाईँले उठाउँदाखेरि कतै त्यो उहाँसँग जोडिएको पार्टीका कार्यकर्ता, उहाँसँग जोडिएको पार्टीसँग तपाईँहरूलाई चाहिँ हेर्ने अन्य समुदाय या चाहिँ थारू भन्दाखेरि तपाईँको चाहिँ अब चाहिँ त्यहाँभित्र त एमाले छन्, त्यहाँभित्र माओवादी पनि छन्, त्यहाँ चाहिँ जसपाको छन्, त्यहाँभित्र काङ्ग्रेस छन्, लगायतका पार्टीहरू पनि छन्। यो कोणबाट हेर्दाखेरि तपाईँको आन्दोलन जुन ढङ्गबाट थारू समुदाय सिङ्गोको भन्नुपर्नेमा त तपाईँले त्यो मुद्दा उठाउँदाखेरि त तपाईँलाई चाहिँ सीमित घेरामा राखिएको त्यो एङ्गलबाट हेरेको छैन? निश्चित रूपमा छैन। माननीय रेशम चौधरी, सबभन्दा पहिलो फर्स्टमा रेशम चौधरी उहाँ चाहिँ थारू हुनुहुन्छ र टिकापुर विद्रोह हुँदै गर्दाखेरि, टिकापुर आन्दोलन हुँदै गर्दाखेरि
रेशम चौधरी पार्टीको आन्दोलनको नेतृत्व गरेको होइन, उहाँ समग्र आदिवासी जनजाति, थारू, दलित, मुस्लिम लगायतका अथवा पिछडिएका अर्थात् अधिकारबाट वञ्चित भएका जातिहरूको निमित्त टिकापुर विद्रोह भएको हो। र रह्यो कुरा यहाँ पार्टीसँग जोडिने कुरा, यहाँले भनिहाल्नुभयो थरुहट थारुवान राष्ट्रिय मोर्चा विशुद्ध थारूको एउटा सङ्गठन हो, यो लुज फर्म हो र थरुहट थारुवान राष्ट्रिय मोर्चा थारूहरूको पहिचानको लागि अनि अधिकारको लागि राज्यसँग लडाइँ गर्ने यो एउटा मोर्चा हो, हामी यसरी बुझौँ। र रह्यो कुरा अब टिकापुर घटनासँग जोडिराख्दाखेरि हामीले के बुझ्दछौँ भन्दाखेरि टिकापुर घटना 7 जना प्रहरी, एसएसपी 1 जना एसएसपी लगायत 7 जना प्रहरी र 1 जना नाबालकको मृत्यु भएको छ। एकदमै दुःखद घटना हो, हामी पनि यो घटनासँग एकदमै मर्माहित छौँ। तर 7 गते प्रहरी र 1 जना नाबालक मर्नु, 8 गतेको घटना, यहाँको राष्ट्रिय मिडियाहरूले 8 गते घटना देखिएको छैन। 7 गते घटना भयो, 7 गते घटना घटिसके पश्चात 8 गते प्रहरीको निगरानीमा अथवा कर्फ्यू लागेको अवस्थामा 8 गते थारूहरूको घर, थारूहरूको पसल, विशेष रूपमा चाहिँ हामीले लिनु पर्दाखेरि हाम्रो रेशमजीको, माननीय रेशम चौधरीजीको फुलवारी एफएम, फुलवारी रिसोर्ट, नेहरू ट्रेडर्स लगायतका थुप्रै थारूहरूको घरहरू, पसलहरू जलिएको अवस्था छ, जलाएको अवस्था छ। त्यो पनि त्यतिखेरको डिएसपी हुनुहुन्थ्यो उहाँ विश्वराज खड्का, उहाँको नेतृत्वमा गएको अगाडि अखण्डेहरू, अगाडि प्रहरी, बीचमा अखण्डे, पछाडि पनि प्रहरी भनेपछि प्रहरीको निगरानीमा भएको यो घटनाहरू हो। त्यति मात्र होइन, यति दर्दनाक घटनाहरू 8 गते भएको छ। टिकापुरमै एउटा थारू चेली जो गर्भवती अवस्थामा थिए, हैन, घरमा त्यस्तो अवस्थामा एउटा गर्भवती महिलालाई थुनेर त्यो घरमा आगो लगाएको छ। तर अहिले थारूहरूले खेप्दै गरेको मुद्दाहरू के हो भने चोरी डकैती, जन्मकैद त छँदैछ भनेपछि मेरो भनाइको तात्पर्य के हो भने थारूको घरमा चोरी हुने, थारूको घरमा डकैती हुने, थारूको घरमा आगो लगाउने, तर चोरी डकैतीको मुद्दा खेप्नु पर्ने थारूले। हामीले यो पनि भन्दैछ, त्यो पनि छानबिन होस्। 7 गतेको घटेको घटना छ, 7 गते जो दोषी छ, दोषी उम्किनु हुँदैन, दोषीलाई कानुनी कठघरामा ल्याउनु पर्यो, कारबाही हुनुपर्छ। तर 7 गतेको घटनासँग जसरी निर्दोष थारूहरू आज मुछिएको छ, त्यो थारूहरूलाई, निर्दोष थारू चाहिँ मुछिनु भएन। सत्य तथ्य बाहिर आउनु पर्यो। 8 गते जसरी कर्फ्यू लागेको अवस्थामा थारूहरूको घर, पसल, एफएम, रिसोर्टहरू जलिएको छ, 8 गतेको दोषी को हो त्यसलाई पनि खोजी नीति गर्नु पर्यो, त्यसलाई पनि बाहिर निकाल्नु पर्यो, कानुनको दायरामा ल्याएर त्यसलाई पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो। यो कुरा तपाईले भनिरहँदाखेरि तपाईले आवाज चाहिँ यो सडकबाट उठाइराख्नु भएको छ, यो सवाल। हजुर। तर रेशम चौधरीजीकी पार्टी संसदमा छ, कहिलेकाहीँ त सरकारमा सत्ताको चाहिँ तपाईको चाहिँ सरकार जुन जसले नेतृत्व गर्छ उनीहरू सँगसँगै सरकारमा मन्त्री खानेदेखि लिएर उहाँहरू गरिराख्नु भएको छ। तपाईहरूले सडकबाट यस्तो आवाज निकाल्ने, तर उहाँकै पार्टीबाट चाहिँ त्यहाँ आवाज नउठेको हो कि उहाँकै पार्टीले भूमिका नखेलेको हो कि उहाँहरूले नखेलेको कारणले तपाईँले खेल्नु पर्ने हो कि? संसद त छ नि त, छलफल गर्ने, बहस गर्ने, तपाईँको त्यहाँ चाहिँ के गर्न सक्ने, आवाज उठाउन सक्ने। तपाईँ सडकमा हजारौँले आवाज उठाएको भन्दा पनि संसदमा एकजनाले आवाज उठाएको त्यो ठुलो हुन्छ, त्यो सबैको कभरेज हुन्छ, सबैको ध्यान आकर्षित हुन्छ। के भएको हो त्यो? हामी पार्टीगत कुरा गर्दैनौँ। रेशमजी, हरेक व्यक्तिको आफ्नो पार्टीगत आस्थाहरू छ, पार्टीप्रतिको आस्था छुट्टै हो। यो जातीय मुद्दा भनेको
आस्था भनेको छुट्टै हो। रेशमजीको पार्टीले के गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ, तर थरुहट थारुवान मोर्चाले के भन्दछ भने रेशम चौधरी पहिला थारू हो, त्यसपछि पार्टीको मान्छे हो। र मैले अघि नै पनि भनिहालेँ, रेशमजी पार्टीको अधिकारको निम्ति अथवा पार्टीलाई बढाउने, पार्टीलाई फुलाउने आन्दोलनबाट चाहिँ रेशम चौधरी आज सदरखोरको उसमा छेडेमा दिल्ली बजारमा हुनुहुन्न। उहाँले थारू, आदिवासी जनजाति, मधेसी मुस्लिमको अधिकार माग्दै गर्दाखेरि हो, निश्चित रूपमा एउटा पार्टीको सदस्य माननीय रेशमजी भइसक्दा पार्टीले गर्नुपर्ने, उहाँको लागि जति बोल्नुपर्ने र माननीय रेशम चौधरीको निम्ति जति दायित्व निभाउनु पर्ने हो, कतै न कतै उहाँहरूले कमी गर्नु भएको छ है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के भन्दैछौँ भने थुप्रै यो टिकापुर विद्रोह, टिकापुर घटना घटिसके पश्चात यो 6 वर्षमा 4 जना 5 जना प्रधानमन्त्रीहरू फेरिए। सबै प्रधानमन्त्री जो सरकारमा गए पनि थारूहरू निर्दोष छ, थारूहरू दोषी छैनन्, थारूहरूलाई चाहिँ छोड्नुपर्छ भनेर सबैले भनेको छ विभिन्न काल। केपी ओली प्रधानमन्त्री हुँदाखेरि भनेन? अझ धनगढीमा, सुदूरपश्चिमको धनगढीमा गएर उहाँले भन्नुभएको छ, केपी प्रसाद ओलीले, थारूहरूको आन्दोलनमा, टिकापुरको आन्दोलनमा बाहिरबाट आएका मान्छेहरूले घुसपैठ गरे। मैले यही टिभी मार्फत भन्न चाहन्छु, यदि बाहिरबाट आएका मान्छेहरूले घुसपैठ गर्यो अथवा घुसपैठ गरेर टिकापुर घटना घटाएको भने त्यसलाई चाहिँ राज्यले किन नखोजेको? निर्दोष थारूलाई जेलभित्र कोचेर राख्ने? परार साल यहाँ काठमाडौँमै टुडी खेलमा माघी थारूहरूको माघी महोत्सव हुँदै गर्दाखेरि प्रचण्डजीले पनि भन्नुभएको छ, थारूहरू निर्दोष छ, थारूहरूलाई छोड्नु पर्दछ। अहिले आएर वर्तमान सरकार, शेरबहादुर देउवाजीको नेतृत्वको सरकार, अहिलेको सरकारले गिरिशचन्द्र लालको छानबिन आयोग प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्दैछ। एकदम स्वागत योग्य कुरा छ। हाम्रो माग पनि यही छ, लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ। किनभने अहिले त्यो आयोग छानबिन प्रतिवेदनको पनि 6 वर्ष बितिसकेको छ, किन यो सरकारले सार्वजनिक गर्न नसकेको? आखिर त्यो प्रतिवेदनभित्र आखिर छ के त हैन? सही सत्य छानबिन गर्नको लागि त्यो आयोग गठन गरिएको हो नि त। नेपाल सरकारले गठन गरिदिएको छानबिन आयोग हो। अनि नेपाल सरकारले गठन गर्ने छानबिन आयोग समिति, तर नेपाल सरकारले नि त्यसलाई सार्वजनिक गर्न नसक्ने के दुर्भाग्यपूर्ण अवस्था छ। त्यस कारणले सूचनाको हक हामी सम्पूर्ण देशका जनताहरूलाई छ। त्यो आयोगभित्र के छ त्यो हामीले चाहिँ सार्वजनिक गर्नु पर्दछ, हामीले बुझ्नु पर्दछ भन्ने चाहिँ हाम्रो एउटा माग त्यो पनि हो। अहिले भन्दाखेरि अहिले जुन देउवा सरकार छ, नयाँ सरकार, उसले चाहिँ गिरिशचन्द्र लालको अर्थात् लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भनेर चाहिँ प्रतिबद्धता सार्वजनिक रूपमा बताइसकेको, अर्थात् सार्वजनिक रूपमा कुरा ल्याइसकेको अवस्था। यदि यो लाल आयोग सार्वजनिक गरियो भने अब थरुहट थारुवान राष्ट्रिय मोर्चाको माग सम्बोधन भयो, अब तपाईहरु आन्दोलनमा आउनुहुन्न हो के हो खास? होइन, हामीसँग जोडिएको टिकापुर घटना मात्रै छैनन् नि, हामीसँग जोडिएको हाम्रा थुप्रै आगामी कार्यक्रम अगाडि पहिल्यैदेखि गरेको त्यो आन्दोलनहरूमा चाहिँ विभिन्न कालखण्डमा भएका सहमतिहरू छ हैन। पछिल्लो चरणमा आएर हामीले चाहिँ अहिले प्रमुखता टिकापुर मुद्दालाई हामीले दिएका छौं हैन। लाल आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै थारूले सबै अधिकार प्राप्त गरिसक्यो भन्ने होइन नि हैन। त्यो गर्नु पर्दछ। दोषी को छ निर्दोष को छ त्यो छानबिन आयोगले देखाउँछ के। अब त्यस कारणले गर्दाखेरि निर्दोषहरू फसिनु भएन, निर्दोषहरू सजाय भोग्नु भएन हैन, तर दोषीहरू चाहिँ उम्किनु पनि हुँदैन।
त्यो छानबिन आयोग प्रतिवेदनभित्र चाहिँ छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। यदि त्यसो नहुँदाखेरि अथवा त्यस्तो भइदिएको भए छानबिन आयोग प्रतिवेदन, लाल आयोगको प्रतिवेदन किन सरकारले लुकाइराखेको अवस्था छ त अहिलेसम्म? उहिले सार्वजनिक गर्नु पर्थ्यो नि त। केपी प्रसाद ओली पनि प्रधानमन्त्री भएको बेला लाल आयोग छानबिन प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू त आएकै हो नि, कतै न कतैबाट निस्केकै हो नि। ओलीजी प्रधानमन्त्री भएको बेला पनि होइन र? फेरि अहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि फेरि पनि उहाँले पनि प्रतिबद्धता त जनाउनु भयो, तर गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरामा चाहिँ हामी विश्वस्त छैनौँ। थरुहट थारुवान राष्ट्रिय मोर्चा विश्वस्त छैन। भर्खरैको अहिलेको राजनीतिक घटनाक्रम हेर्दाखेरि देउवा सरकार बन्नुभन्दा अगाडि ओली सरकारको अन्तिम समयमा एउटा थारू आदिवासीहरूसँग एउटा सहमति गरेको, एउटा प्रतिबद्धता जनाएको कुरा आएको थियो कि रेशम चौधरी लगायत राजबन्दीहरूलाई चाहिँ रिहा गर्ने कुरा ल्याइएको थियो एउटा। त्यसपछि अब चाहिँ आयो देउवा सरकारले लाल आयोग सार्वजनिक गर्ने कुरा भन्दाखेरि यसलाई कसरी हेर्नुपर्छ? जाँदै गरेको सरकारले चाहिँ रिहाईको कुरा गरेको, अब नयाँ सरकारले चाहिँ तपाईँको चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भनिएको। कतै न कतै यो राजनीतिक पार्टीसँग पनि, यो कतै न कतै जोडिएका नेताहरूसँग पनि कतै न कतै जोडिएको, एउटाले केही गर्यो कि अरूलाई अप्ठ्यारो पर्ने त्यस्तो सम्भावना तपाईँहरूले अनुमान गर्नुभएको छ, देख्नुभएको छ? तपाईँहरूको के छ यो विषय? एकदमै मैले अघि नै पनि भने, थरुहट थारुवान राष्ट्रिय मोर्चा स्वतन्त्र सङ्गठन भएको कारणले गर्दाखेरि कसको नेतृत्वको सरकारले के भन्छ भन्ने कुरालाई हामी माने राख्दैनौँ। तर हामीले माने के राख्दछौँ भन्दाखेरि लाल आयोग छानबिन प्रतिवेदन सार्वजनिक गरेर होस् या टिकापुरका निर्दोष राजबन्दीहरूलाई रिहाई गरेर होस्, हामीले ससम्मान रिहाई भनेका छौँ। हामीले टिकापुरका राजबन्दीहरूलाई ससम्मान रिहाई गरिनु पर्दछ भनेर हामीले भनेका छौँ। अब किन त भन्दाखेरि अधिकारको आन्दोलन, आफ्नो पहिचानको आन्दोलन गर्दै गर्दाखेरि टिकापुरको घटना घटिएको हो होइन? त्यतिखेर टिकापुर घटना घटेपछि विभिन्न किसिमको आन्दोलनहरू नेपालमा भएको छ नि त। थारूले मात्रै आन्दोलन गरेको हो र होइन? केपी ओलीले झापाकाण्ड गराएको होइन, छ्याप मान्छेको घाँटी छिनाएको हो। प्रचण्डजीको नेतृत्वमा जनयुद्ध हुँदाखेरि 17,000 भन्दा मान्छे मरेको छ होइन? मधेस आन्दोलन भयो होइन? यहाँ तपाईँको अब थुप्रै किसिमको आन्दोलनहरू भए, तर सबै आन्दोलनहरू राजनीतिक आन्दोलन बने के, राजनीतिक मुद्दा बने ती आन्दोलनहरूलाई। तर थारूहरूले आफ्नो माग, आफ्नो पहिचान, आफ्नो अधिकार माग्दाखेरि आज थारूलाई अपराधी बनाइएको छ, अपराधी आन्दोलन बनाइएको छ। त्यति मात्रै होइन, टिकापुर विद्रोहलाई जातीय आन्दोलनको पनि संज्ञा दिएको छ। त्यो टिकापुर विद्रोह जातीय आन्दोलन थिएन, त्यो चाहिँ समग्र आदिवासी जनजाति थारू मुस्लिमहरूको आन्दोलन हो। यो घटना, टिकापुरको घटना, त्यो समयको हामी हेर्दाखेरि संविधान निर्माणको चरणमा त्यो थियो र चाहिँ मधेसमा थारू क्षेत्रमा, त्यो क्षेत्रमा एक ढङ्गको चाहिँ तनावपूर्ण वस्तु थियो। संविधान जारी भयो अन्ततः। अब संविधान जारी भइसकेको छ, तपाईँले भन्नुभयो यो चाहिँ राजबन्दीहरूको रिहाईको कुरा, लाल आयोग सार्वजनिकको कुरा एउटा पक्ष हो भने अर्को चाहिँ धेरै कुरा छन् भन्दाखेरि तपाईँ अवश्य पनि थारूवान नै कुरा गर्दाखेरि तपाईँको स्वायत्त प्रदेशको पहिचानको आधारमा प्रदेशको कुरा गरिराख्नु भएको होला, विगतमा सम्झौता गरेको कुरा होला। त्यो यदि गरिएको हो भने पनि त्यो त संविधान निर्माण गर्नुभन्दा अगाडिको कुरा हो। संविधान निर्माण भइसकेपछि त थारूसँग केही त्यस्तो सम्झौता त गरिएको छैन भन्दाखेरि अब संविधान निर्माण भइसकेपछि तपाईँहरूको त्यो माग पुरा गर्नको लागि त संविधान संशोधनको आवश्यकता पर्ने हो। यो अवस्थामा अब तपाईँहरूले सडकमा मात्रै आवाज उठाएर यो सम्बोधन हुन्छ र भने यसको लागि त तपाईँको संसदमा 2 बहुमत चाहिन्छ, सांसदहरू चाहिने, त्यो संशोधनको कुरा हो नि। तपाईँहरूले गर्न खोज्नु के हो? एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट जाने भने त्यो बाटो हो, तर होइन विद्रोह नै गर्ने हो भने, अर्कै ढङ्गबाट जाने हो भने त अर्कै कुरा होला।
के हो तपाईहरुको खास लाइन के हो? एकदमै हाम्रो लाइन भनेको हामीले धेरै सरकारहरू बदलिएको देख्यौं। 6 वर्षभित्र हैन संविधान जारी गरेको अवस्थामा सुशील कोइरालाजी हुनुहुन्थ्यो, त्यसपछि प्रचण्डजी हुनुभयो, केपी ओलीजी हुनुभयो, त्यसपछि अहिले शेरबहादुरजी हुनुहुन्छ हैन। यो हुँदै जाँदाखेरि सबैले थारूलाई आश्वासन मात्रै दिए, सबैले थारूलाई आश्वासन मात्रै दिए। थारूहरू निर्दोष छ, थारूहरू छुट्नु पर्दछ, तर छुटाउने र छोड्ने काम कसैको नेतृत्वको सरकारले अहिलेसम्म गरेको अवस्था छैन। त्यसकारण थरुहट थारूवान राष्ट्रिय मोर्चा कुनै राजनीतिक दलसँग जोडिएको संस्था नभएको कारणले गर्दाखेरि हामीले चाहिँ के निर्णय गरेका छौं भने अब यो देशको राजनीतिक दलहरूले टिकापुरको निर्दोष राजबन्दीहरूलाई छोड्दैन अथवा छोड्न सकेन भने अब हामी सडकबाट आन्दोलन गरेर आफ्नो थारूको शक्तिले हामी चाहिँ आफ्ना राजबन्दीहरूलाई छुटाउँछौं भन्ने कुरामा चाहिँ हामी ढुक्क छौं। किनभने जहिले पनि थारूहरूलाई विभिन्न सम्पूर्ण देशका राजनीतिक दलहरूले एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै गरेको छ र जो आए पनि हामीले के भन्छौं भने जुन जोगी आए पनि कानै चिरेको भन्नुको तात्पर्य के हो भने जो आए पनि टिकापुर घटनासँग जोडिएका निर्दोष हाम्रा राजबन्दीहरू छ, सबैले हामीलाई अहिलेसम्म आश्वासन दिएको छ हैन। सबैले आश्वासन दिँदै जाँदाखेरि चाहिँ उनीहरूले के सोच्छन् भने अहिले जस्तो अब शेरबहादुरजीले भन्नुभएको छ लालाईको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने भन्दा अगाडि केपी ओलीजीले भन्दै हुनुहुन्थ्यो टिकापुरको राजबन्दीहरूलाई रिहाई गर्नुपर्छ अथवा हामी रिहाई गर्ने प्रक्रियामा छौंसम्म त भनेको हो नि, तर त गर्नु भएन। किन त भन्दाखेरि उहाँहरूले के सोच्नु भएको छ, यो कुराहरू थारूहरूको लागि हामीले बोल्दिँदाखेरि थारूहरू हाम्रो पार्टीमा पो आउँछन् कि भन्ने जुन किसिमको एउटा भ्रम छ, त्यो भ्रमलाई आज म यही टिभी मार्फत चिर्न चाहन्छु। त्यो भ्रम अब कुनै पनि देशका राजनीतिक दलहरूले नसोचे हुन्छ। थारूहरू हिजोसम्म भोट ब्याङ्क बने, अब थारूहरू शिक्षित पनि भए, केही राजनीतिक पनि बुझ्ने भएका छन् र राजनीतिक दलमा पनि अहिलेका यङ जेनेरेसनका हाम्रा साथीहरू थुप्रै गइसकेका छ। अब हामी परिवर्तनको लागि हामी चाहिँ चुप लागेर चाहिँ अब चाहिँ बस्दैनौँ, हामी त्यहाँनिर पुगेका छौँ। अहिले यो चाहिँ तपाईहरुको चाहिँ अर्को मुद्दा भन्दाखेरि थारूवानको प्रदेशको अर्थात् चाहिँ थारूहट प्रदेशको कुरा तपाईहरुको चाहिँ एउटा माग पनि हो। 10+1 को कुरा तपाईहरुले गरिराख्नु भएको छ। यो कसरी प्राप्त गर्नुहुन्छ त? एउटा चाहिँ तपाईहरुले चाहिँ यो राजबन्दीहरूको तपाईको भाषामा भन्दाखेरि राजबन्दीहरूको रिहाईको कुरा, अर्को भने तपाईहरुको चाहिँ पहिचानको मुद्दा भन्दाखेरि यो चाहिँ पहिचानको मुद्दा तपाईहरुले कसरी पूरा गर्नुहुन्छ? यसरी सडक आन्दोलनबाटै यो चाहिँ तपाईको त्यस्तो पुरै साँच्चै तयारी छ र? नेपालमा पनि धेरै परिवर्तनहरू आन्दोलनबाट भएको छ हैन। थारूहरू अहिले शान्तिपूर्ण आन्दोलनमा छ। हामी अहिलेसम्म शान्तिपूर्ण तरिकाबाटै चाहिँ जान खोजेका छौं र थारूहरू यस्तो जात हो हिंसा हत्यालाई कहिले पनि स्वीकार्ने जात होइन। त्यसकारणले गर्दाखेरि हामी अहिले शान्तिपूर्ण आन्दोलनमा छौं। शान्तिपूर्ण आन्दोलनबाटै यदि समस्याको समाधान यो सरकारले यदि गर्छ भने त्यतातिर हामी छौं भने त्यो कुरामा हामी विश्वस्त छौं। त्यो यदि गर्न सक्दैन र गर्दैन, अझै पनि सरकारले अटेरी गर्दै गइन्छ भने सशक्त आन्दोलनको कार्यक्रमहरू हामी अगाडि ल्याउँछौं। जसरी यहाँले भन्नुभयो 10+1 को कुरा, संविधान अन्तरिम संविधान जब जारी भयो, जारी हुँदाखेरि देशमा एक किसिमको खुसियाली आयो नि त, एक किसिमको खुसियाली मनायो हैन। ठाउँ ठाउँमा तपाईको के रे मैनबत्ती बालेर खुसियाली दीपावली मनाए। तर यही देशका केही समुदायहरूले खुसियाली मनाउन सकेन नि त। मनाए, हाम्रा थारूहरूले पनि मनाए, तर त्यो कुन थारूले मनाए त भन्दाखेरि जो यही कांग्रेस
यही कम्युनिस्ट जुन पार्टीहरूसँग सम्बन्धित जोडिएको व्यक्तित्वहरू छ उनीहरूले मनाए, तर अरूले त मनाएन नि। जस्तो मधेसीले मनाएन, जनजातिले मनाएन, थारूले धेरै थारूहरूले मनाएन, होइन? किन संविधान जारी हुँदाखेरि एकदमै होइन। अहिलेसम्म पनि अब असोज असोज 3 गते आउँदैछ, अहिले पनि फेरि देशमा खुसियाली मनाउँछ, राज्यले बिदा दिन्छ, होइन? तर कसैले खुसियाली मनाउँछ, कसैले कालो दिवस मनाइराखेको छ। राज्यले त्यो कुरा हेर्नुपर्छ कि पर्दैन, होइन? त्यस कारणले गर्दाखेरि हामीले के भन्दछौँ भने यो अधुरो अपुरो कालो संविधान हो, होइन? संविधानलाई थारूले स्वीकारेको छैन भनेर चाहिँ मैले भन्न खोजेको होइन फेरि, होइन? संविधानलाई हामीले स्वीकारेका छौँ, तर कतिपय संविधानका अनुसूचित धाराहरू छ जुन धाराहरूमा चाहिँ हाम्रो अधिकार समेटिएको छैन। त्यस कारणले हामीले चाहिँ अधुरो अपुरो कालो संविधान भन्छौँ। त्यो संविधानलाई चाहिँ सच्याउनु पर्दछ अथवा संशोधन गरिनु पर्दछ भन्ने पनि हाम्रो माग हो। अहिले यो संविधानको कुरा गरिरहँदाखेरि नेपालको संविधान जुन चाहिँ संविधान सभाबाट बनाइएको संविधान अहिले जुन लागू भइरहेको छ, यो संविधानभित्र केलाएर हेर्ने हो भने नेपालका आदिवासी जनजातिहरूको सवालमा आदिवासी जनजाति भनेर सम्बोधन गरिएको छ, तर आदिवासी जनजातिभित्रै पर्ने थारूलाई अलग्गै सम्बोधन गरेको पाइन्छ। आदिवासी जनजातिको हकमा चाहिँ समग्र आदिवासी जनजातिको आयोग बनाइएको छ, संवैधानिक आयोग बनाइएको छ, अहिले चाहिँ बनाइसकेको पनि छ, त्यो क्रियाशील पनि छ, चलिरहेको पनि छ। तर आदिवासी जनजातिभित्रैकै एउटा आदिवासी जनजाति थारूको लागि पनि अलग्गै आयोग बनाइएको छ। यो कोणबाट हेर्दाखेरि अरू आदिवासी जनजातिको तुलनामा त यो संविधानले त थारूलाई चाहिँ बढी सम्बोधन गर्न सकेको प्रयास गरेको अर्थात् सम्बोधन गरिएको भन्न मिल्दैन। तैपनि तपाईँहरू असन्तुष्ट, अरू आदिवासी जनजातिहरूको यस्तो कुरा छैन, तपाईँहरूको चाहिँ अलिकति चाहिँ आक्रामक शैलीको कुरा तपाईँहरू अहिले आन्दोलन गरिराख्नु भएको छ, आदिवासी जनजाति अरूले त्यस्तो चाहिँ देखाएको छैन। यसलाई कसरी हेर्ने हो? आक्रामक भन्दा पनि आफ्नो माग मुद्दा र पहिचानको सवालमा हामी सम्पूर्ण आदिवासी जनजातिहरू एक ठाउँमा छौँ र जो बाहिर हुनुहुन्छ हामी अझै पनि जुट्दैछौँ। र यो आयोगको सवालमा कुरा आउँदाखेरि निश्चित रूपमा थारूहरूले थारू क्लस्टर छुट्टै पाइसक्दाखेरि अथवा थारूहरूले थारू आयोग पाउँदाखेरि एक किसिमको थारूहरू हर्षित छन् नै, है? त्यसमा चाहिँ मेरो विमति छैन। तर मेरो विमति कहाँनेरि छ भने कतै न कतै थारूलाई थारू आयोग दिँदाखेरि यो थारू आयोगले थारूलाई के दियो त, त्यहाँनेरि मेरो विमति छ, होइन? जस्तो थारूको माग मुद्दा र पहिचानको सवालमा थारू आयोग गठन त गरिएको छ, तर थारू आयोग कहिले कुन ठाउँमा र थारूको लागि कहिले बोल्यो भन्ने कुराले चाहिँ प्रमुखता राख्दछ, होइन? हामीले के भन्दछौँ भने थारूको पहिचानको निमित्त, थारूको अधिकारको निमित्त, थारूको माग मुद्दाको निमित्त थारू आयोग बोल्नु पर्दछ। तर त्यो अवस्था देखिएको छैन कि यहाँ। त्यो अवस्था नदेखिएको कारणले गर्दाखेरि अब कस्तो देखिएछ भने वर्षमा 2-3टा एउटा एक किसिमको भेटघाट कार्यक्रम गर्ने, होइन? पार्टीसँग सम्बन्धित केही 5-7 जना थारूहरूलाई एउटा जागिर दिएको बहाना मात्रै हो। तर यो थारू आयोगले हामी थारूलाई कतिको घाटा भइराखेको छ त्यो थारूहरूले बिस्तारै बुझ्दैछ के, अब बुझ्दैछ, होइन? जस्तो अहिले 7वटा प्रदेशमा लुम्बिनी प्रदेश र 7 नम्बर सुदूरपश्चिममा सरकारी कामकाजको लागि चाहिँ थारू भाषा पनि प्रयोगमा ल्याइँदैछ, होइन? तर हामीले के भन्दैछौँ भने जस्तो 2 नम्बर प्रदेशमा पनि थारूहरू बहुसङ्ख्यक छ, तर अहिले 2 नम्बर प्रदेशमा थारू भाषालाई लोप गर्ने अवस्था आइराखेको छ।
जस्तो 2 नम्बर प्रदेशलाई मैथिली र तपाईँको भोजपुरीलाई सरकारी कामकाजको भाषामा ल्याउने कुरा भइराखेको छ। तर हामी थरवट थारुवान राष्ट्रिय मोर्चाले के भन्दैछौँ भने थारू भाषा पनि 2 नम्बर प्रदेशमा थारू भाषा पनि सरकारी कामकाजको लागि आउनु पर्दछ हैन। मैले जोड्न चाहे कहाँ भन्दाखेरि जस्तो अहिले थारू भाषालाई 2 नम्बर प्रदेशमा हेर्नुस्, अब 2 नम्बर प्रदेशमा थारूहरू नभएको कुनै जिल्ला छैन। सप्तरीमा थारू छ, दोस्रो स्थानमा सप्तरीमा छ, सिरहामा थारू छ हैन, धनुषामा थारू छ तर अलिकता कम छ, रौतहट 12 पर्सामा थारूहरू बहुसंख्यक थारू छ हैन। तर त्यहाँ भाषिक रूपमा पनि हाम्रो भाषालाई थारू भाषाले दबाइएको अवस्था छ कि यहाँनेरि थारू आयोग बोल्ने कि नबोल्ने। मैले भन्न खोजे के भन्दाखेरि यहाँनेरि थारू आयोग बोल्नु पर्दछ हैन, न कि अहिले अब थारू आयोग पाइसक्दाखेरि हामीले थारू आयोगलाई अथवा थारूहरूलाई पोलिटिकली हिसाबमा कतिको घाटा छ भन्ने कुरा पनि अहिले बल्ल थारूहरूले बुझ्दैछ। थारू आयोग अथवा थारू क्लस्टर हामीले पाइसक्दाखेरि अहिले राजनीतिक रूपमा पूर्ण रूपमा हामी वञ्चित भइरहेछौँ। जस्तो समावेशीको कुरा आउँदाखेरि, समानुपातिक समावेशीको कुरा आउँदाखेरि हैन, त्यही नै आउने हो, क्षेत्री बाहुन आउने हो हैन, खस आर्य के हैन, जनजाति, त्यसपछि थारू भनेपछि मैले भन्न खोजेँ सर्टकटमा भन्नु पर्दाखेरि हुँदै जाँदाखेरि क्लस्टर वाइज आउँदाखेरि समानुपातिक समावेशीको कुरा गर्दाखेरि 6औं 7औं नम्बरमा थारू आउँछ भनेपछि मानौ एउटा राजनीतिक दलले समानुपातिक सांसद यदि छान्नु पर्यो भने प्रत्येक राजनीतिक दलमा थारू त जोडिएको छ नि हैन। तर जोडिएको कारणले गर्दाखेरि यदि एउटा थारूलाई समानुपातिकबाट चाहिँ सांसद बनाउनु पर्यो, माननीय बनाउनु पर्यो भने थारूको क्लस्टरसम्म आइपुग्दाखेरि त सबै माथिको समानुपातिक सकिसकेका हुन्छ के, अन्त थारू कहाँबाट पाउने के हैन। त्यसले गर्दा यो कुराहरूमा चाहिँ हाम्रो चाहिँ विमति छ, थरवट थारुवान राष्ट्रिय मोर्चाले विमति राख्दछ। अब तपाईहरुले चाहिँ भर्खरै मात्रै काठमाडौँमा विभिन्न ठाउँमा प्रदर्शन गर्नुभयो। अब संविधान दिवस पनि आउँदैछ, एकदमै 3 गते आउँदैछ। 3 गतेलाई संविधान दिवस पहिला पनि तपाईहरुले चाहिँ कालो दिनको रूपमा मनाउनु भयो आफ्नै ढंगबाट। यसपालिको तपाईहरुको तयारी के हो त? यसपालि पनि विगतमै जस्तै तपाईहरुले चाहिँ यो संविधानको विरोध गर्ने हो? एकदमै संविधान संशोधन नहुन्जेलसम्म हामी असोज 3 लाई संविधान दिवसको रूपमा होइन, असोज 3 कालो दिन भन्दै हामी कार्यक्रम गर्ने हो। ठाउँ ठाउँमा देशका विभिन्न जिल्लामा, देशका विभिन्न सम्पूर्ण जिल्लाहरूमा चाहिँ थरवट थारुवान राष्ट्रिय मोर्चाले जिल्ला जिल्लामा सर्कुलर गरिसकेको छ। हामी काठमाडौँ उपत्यकामा पनि फेरि पनि यो वर्ष हामी कार्यक्रम गर्दैछौँ। र त्यति मात्रै होइन, हामीले चाहिँ यो विरोध सभा मात्रै होइन हैन, संविधानका केही धाराहरू छ त्यो धाराहरूलाई पनि हामीले जलाउने काम गर्छौँ फेरि यसपालि। यो चाहिँ तपाईको सबै राजनीतिक पार्टी, अधिकांश नेताहरू, अधिकांश बौद्धिक व्यक्तित्वहरूले यो संविधान अत्यन्तै उत्कृष्ट संविधान, सबैको लागि चाहिँ ढोका खोलेको संविधान भनिरहँदाखेरि तपाईले यसरी चाहिँ कालो दिन यो चाहिँ जलाउनु पर्छ भनिरहँदाखेरि अरूले कसैले नभन्ने, थारूले मात्रै भन्ने भन्दाखेरि अझै बढी थारू चाहिँ आक्रामक रूपमा जातिवादी भएर हिँडिरहेको हो कि भन्ने कोणबाट सोच्नेहरू हुन्छन्? होइन होइन, एकदमै गलत हो। यो संविधानलाई थारूले नस्वीकारेको होइन, थारूले स्वीकारेको छ हैन। तर जसरी यहाँले अहिले भन्नुभयो कि आक्रामक रूपमा अथवा संविधान दिवसलाई कालो दिवसको रूपमा मनाउने अथवा संविधानको धाराहरू जलाउने, यो थारूले मात्रै जलाउने होइन, देशका सम्पूर्ण उत्पीडित जात जातिहरूले संविधानको धारा के योभन्दा गत वर्षहरूमा चाहिँ थारूले मात्रै जलाएको हो त? थारूले मात्रै असोज 3 कालो दिन भन्या हो? बिल्कुलै होइन। सम्पूर्ण आदिवासी जनजातिहरू, आदिवासी जनजाति महासंघले पनि त कार्यक्रमै ल्याउँछ त। अहिले तपाईको असोज 3 कालो दिन भन्दै तपाईको अब बृहत नागरिक आन्दोलनले पनि, आन्दोलन अगुवाहरूले पनि तपाईको अब त्यो कार्यक्रमहरू स्पेशल कार्यक्रम बनाएको छ नि त अहिले हैन। त्यो भन्नु पर्दाखेरि चाहिँ यो थारूहरूले मात्रै असोज 3 लाई कालो दिनको रूपमा मनाउने होइन। यहाँ जति पनि
अधिकारबाट वञ्चित भएका समुदायहरू छ ती सबैले असोज दिनलाई कालो दिनको रूपमा मनाउँदैछ। र यसमा विशेष गरिकन चाहिँ थरुहटका अर्थात् तराईका 24वटा जिल्लामा थारूहरूले थरुहट थारूवान राष्ट्रिय मोर्चाले असोज दिन कालो दिन भन्दै हामी विरोध गर्ने हो अथवा विरोध सभाहरू विरोध र्यालीहरू जहाँ जहाँ जसरी सम्भव हुन्छ तर प्रत्येक जिल्लामा कार्यक्रम हुन्छ, संविधानको धाराहरू जल्छ। त्यो काम यहाँ काठमाडौँ उपत्यकामा पनि असोज 3 गते हुन्छ। तपाईहरुले यो मुद्दा तपाईहरुको मागको कुरामा चाहिँ अहिले संसदमा प्रतिनिधित्व गर्ने सरकारमा प्रतिनिधित्व गर्ने दलका नेताहरू तपाईकै थारूकै नेताहरू पनि हुनुहुन्छ त्यहाँ के संवाद त्यस्तो केही नभएको हो त भने? संवाद निश्चित रूपमा भइराखेको छ। मैले अघि नै पनि भने नि संसदमा भएका थारू नेताहरू अथवा विभिन्न पार्टीबाट माननीय सांसद भएका जुन थारूहरू छन् त्यो थारूहरू चाहिँ तपाईको एक किसिमको एउटा बाउन्ड्री भित्र छ के हैन। र थरुहट थारूवान राष्ट्रिय मोर्चाले के भन्दछ भने त्यो बाउन्ड्रीलाई यदि त्यो थारूहरूले पार्टी भित्रका थारूहरूले त्यो बाउन्ड्रीलाई यदि तोड्न सक्दैन भने थारूको अधिकार अथवा थारूले अधिकार प्राप्त गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि थरुहट थारूवान राष्ट्रिय मोर्चाले उहाँहरूलाई के भन्दछ भने तपाईहरू अब चाहिँ पार्टी भन्दा माथि उठ्नु पर्यो के, पार्टी भन्दा माथि उठ्नु पर्यो हैन। र जाति र माटीको लागि चाहिँ अब तपाईहरू चुप लाग्नु भएन, तपाईहरू बोल्नु पर्दछ। विभिन्न समयमा चाहिँ हाम्रा थारू माननीय थारू सांसदहरू पनि नबोलेको होइन बोलिराख्नु भएको छ उहाँहरू, तर जति बोल्नु पर्दथ्यो त्यति चाहिँ बोल्नु भएको छैन। सायद अब यो पालिको असोज 3 को कार्यक्रम हुँदै जाँदाखेरि अब यो भन्दा बेसी बोल्नुहुन्छ कि भन्ने कुरा हो। अन्तमा यो तपाईहरुको आन्दोलन यो मुद्दाको यो संघर्ष अहिले जारी रहेको असोज 3 लगायतको विषयमा देशभरिका थारू लगायत आदिवासी जनजाति र उत्पीडित समुदाय लगायत सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ सन्देश तपाईहरुको यो मोर्चाको तर्फबाट? विशेष गरिकन थरुहट थारूवान राष्ट्रिय मोर्चा गठन भएको 2 वर्ष पुरा भएको छ र यहाँहरू सबैलाई थाहा छ हामी थरुहट थारूवान राष्ट्रिय मोर्चा टिकापुरको राष्ट्रिय सम्मेलनबाट गरेका छौं जहाँनेरि 50,000 थारूहरूको उपस्थिति रहेको थियो र त्यो उपस्थितिबाट त्यो भेलाबाट हामीले थरुहट थारूवान राष्ट्रिय मोर्चा गठन गरेका छौं र मोर्चा गठन गरिसके पश्चात अहिलेसम्म सम्पूर्ण उत्पीडित जातिहरूको लागि अधिकारको पहिचानको लागि चाहिँ आन्दोलन गर्दै आएको छ र अब निकटमै अथवा तुरुन्तै असोज 3 गते यो महिना पछि संविधान दिवस राज्यद्वारा कहीँ मनाइन्छ, दीपावली मनाइन्छ र मैले ती अधिकारबाट वञ्चित उत्पीडित सम्पूर्ण जाति चाहे आदिवासी जनजाति होस्, चाहे थरी दलित होस्, चाहे मुस्लिम होस्, चाहे महिला होस्, चाहे विद्यार्थी होस्, चाहे थारू होस्, सबैलाई आज म यो सन्देश दिन चाहन्छु कि अहिले जुन राज्यले अन्तरिम संविधान जारी गरेको जुन छ अधुरो अपुरो संविधान, कालो संविधान, त्यो चाहिँ संशोधन हुनुपर्छ। असोज 3 लाई संविधान दिवस असोज 3 कालो दिन हामीले मनाउने हो। यो आन्दोलनमा सबै हामी एक ठाउँमा आउँ र जबसम्म यो संविधान संशोधन हुँदैन, संविधानमा हाम्रो अधिकार लेखिँदैन, तबसम्म चाहिँ हामी चाहिँ आफ्नो अधिकारको निमित्त, आफ्नो पहिचानको निमित्त हामी चाहिँ आन्दोलन गरिरहनेछौँ र त्यो आन्दोलनमा सबैको ऐक्यबद्धता, सबैको सहभागिता होस् भन्ने आज यो इन्डिजिनियस टिभीको जनसवाल कार्यक्रम मार्फत यहाँहरूलाई म आफ्नो ऐक्यबद्धता, सहभागिता जनाउनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। तुलसी थारूजी समय दिनुभयो, यदि धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजुलपा। धन्यवाद, नमस्कार जोजुलपा।